मिल्छ नि हाल्न, रिसाउनु पर्दैन नि। यत्तिकै म खिच्दै माथिसम्म जान्छु तपाईँको आएर। उहाँ हाम्रो दाई हुनुहुन्छ सेन्ट्रल मलबाट, जहाँ सबैजनालाई सुविधा दिनुहुन्छ पार्किङ। पछाडि कतापट्टि हो? पछाडि राम्रो होइन, एनको लिन न, एनको एलको 11-12 दियो। ट्याग भइसक्यो अब, त्यसो भए हो त्यही दिनु होइन होइन, साइडबाट जाउँ न, साइडबाट 14-15 दिनु, 14-15 हात हटाउन न प्लिज प्लिज। ल तपाईँ आउनु है, तपाईँ आउनु, आई एम वेटिङ सर। Thank you.
कुछ के पीछे पीछे कुछ तो होता है। मूवी हेर्न जाने फेरि किन बनाउने हुन्छ टाइम छैन टाइम छ एकछिन वेट गर्नु होला कति मिनट होला हजुर कति मिनट मिनट छैन कि भित्र बाहिरै वेट गर्नु भित्र छिर्न पाइँदैन पाइँदैन अहिले अहिले टाइम छ अहिले टाइम छ यस्तो वाइयात हलमा टिकट काट्ने तपाईँलाई बाहिर वेट गराउँछ कहाँ ठिक छ के हामी बाहिर बस्ने लायकको मान्छे हो 57 भयो 15 मिनट बाहिर बाहिर होल्ड गराएका जान्थे त कल गरिदिजिए देखाउनु त सो टाइम के रहेछ यिनीहरू जुन मुभीको नाम हेर्न आउनुभएको छ नि यिनीहरू त्यही हो भेडिया हो चाले न बुद्धि न गर्खान केही छैन ओ 3D वाउ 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 बधाई हो एकदम बाहर तब तक इंटरटेन कर लेते हैं यो चाहिँ के पेड सर्भिस हो नाम लेख्नु हामी फोटो खिचाउँछौँ मिल्छ अहिले प्लिज राइट